दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा काफले। आज अन्तर्राष्ट्रिय 130औं श्रमिक दिवस विश्वभर मनाइँदैछ। नेपालमा पनि सन् 1963 देखि यो दिवस मनाउन थालिएको हो। 8 घण्टा काम, 8 घण्टा मनोरञ्जन र 8 घण्टा आराम नारा सहित सुरु भएको यो दिवस सफल पार्न निकै श्रमिकले ज्यान पनि गुमाउनु पर्यो। मजदुरको मेहनत मुलुकको समृद्धिमा महत्त्वपूर्ण हुन्छ। राजनीतिक स्थिरतासँगै सुरु भएको विकास र समृद्धिको नारामा मजदुरको भूमिका पनि उत्तिकै रहन्छ। आजको बढ्दो श्रम सहज समाजको श्रेय र परिकल्पनाको खाका सुरु भएको यो दिनलाई विश्वभर नै मनाउने गरिन्छ। हप्ताको एक दिन बिदा अनि कार्यालय समयको निर्धारण यसै दिन अर्थात् मे 1 मा भएको थियो। नेपालमा श्रमिकको अवस्था, उनीहरूको योगदान, श्रमिकमाथिको राजनीति लगायतका विषयमा आज हामी कुराकानी गरिरहेका छौँ र कुराकानीका लागि हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डका अध्यक्ष विनोद श्रेष्ठ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्कार। आजको दिनमा हामी श्रमिकको योगदानलाई कसरी सम्झन्छौँ? आजको दिन अर्थात् 130औं अन्तर्राष्ट्रिय श्रमिक दिवस, मे दिवस भन्छौँ हामी। सर्वप्रथम त म यो दिवसको अवसरमा तपाईको यो मिडिया मार्फत देशभरि र प्रवासमा समेत रहेका सम्पूर्ण श्रमिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। आजको दिन ल्याउनका निमित्त जुन ढङ्गबाट श्रमिकहरूले विगतमा सङ्घर्ष गरे, यो आजको दिन सङ्घर्षका गौरवपूर्ण गाथाहरूको संस्मरण गर्ने दिन पनि हो। त्यसकारणले गर्दा आज हामी मई दिवस मनाइरहेको सन्दर्भमा विगतको समीक्षा गर्ने, समीक्षामा आएका कमीहरूलाई आत्मसात गर्दै आगामी दिनहरूमा त्यो कमीहरूलाई नदोहोर्याउने प्रतिबद्धता जाहेर गर्ने र आगामी दिनमा 1 वर्षभरि श्रमिकहरूका मुद्दाहरूलाई कसरी उठाउँछौँ, श्रमिकहरूको जीवन स्तरलाई कसरी सुधार गर्ने भन्ने बारेमा चाहिँ सङ्कल्प गर्छौँ र आगामी दिनको निमित्त कार्यक्रमहरू तय गर्ने दिवसको रूपमा हामीले मनाउँदै आयौँ। त्यसर्थ म गौरवपूर्ण गाथा बोकेका श्रमिकहरूको इतिहासलाई संस्मरण गर्दै जसले आफ्नो ज्यान समेत बलिदानीपूर्ण रूपमा चाहिँ बलिदान गरे उहाँहरूलाई श्रद्धाञ्जली व्यक्त गर्ने दिनको रूपमा व्यक्त गर्न पनि चाहन्छु र गौरवपूर्ण इतिहासलाई सम्झन पनि चाहन्छु। र यति कुरा गर्दाखेरि श्रमको कुराहरूलाई हामी अब यहाँ मूल्याङ्कन गर्दाखेरि जस्तो हामी र्यालीका कुरा गर्छौँ, आयोजना गर्छौँ, औपचारिक कार्यक्रमहरूका कुराहरू गर्छौँ, यसरी आयोजना गर्दाखेरि आजको दिनमा आइपुग्दासम्म श्रमिकले के पाए त? आजको दिनसम्म आउँदा मूल्याङ्कन गर्ने हो भने धेरै चिजहरू प्राप्त गर्न सफल भएको छ। अहिले नेपालको सिङ्गो मजदुर आन्दोलनलाई मूल्याङ्कन गर्ने हो भने नेपालको मजदुर आन्दोलन सुरु भएको 2003 साल फागुन 20 गतेबाट भनेर हामीले इतिहासलाई संस्मरण गर्छौँ। 2003 साल फागुन 20 गतेबाट सुरु भएको हाम्रो आन्दोलन कुन बेला सुरु भयो भने अत्यन्तै निरङ्कुश तन्त्र राणाशाही भएको बेला सुरु भयो। त्यो बेलाका मजदुर आन्दोलनले, त्यो बेलाको मई दिवसहरूले राणाहरूलाई अन्त्य गर्ने आन्दोलनको रूपमा आफूलाई चाहिँ स्थापित गर्न बाध्य भयो। जुन आन्दोलनको नेतृत्व मनमोहन अधिकारी, गिरिजाप्रसाद कोइरालाजीहरूले गर्नुभयो र उहाँहरूले सिङ्गो मजदुर हकहितको मात्र भन्दा पनि सबैभन्दा पहिले प्रजातन्त्र स्थापना गर्नका निमित्त नै मजदुरहरूको आन्दोलन केन्द्रित गर्नुपर्छ भन्ने हिसाबले उहाँहरूले आन्दोलन थाल्नुभयो, जसको फलस्वरूप प्रजातन्त्र आयो। 7 सालमा त्यो पनि टिक्न सकेन। 17 सालपछि फेरि अर्को नयाँ ढङ्गको चाहिँ नेपालमा चाहिँ व्यवस्था सिर्जना भयो, पञ्चायत व्यवस्था हामी सबैलाई थाहा छ। त्यसले पनि सबै पार्टीहरूलाई ड्यामेज गर्ने, प्रतिबन्ध लगाउने काम गरिसकेपछि त्यस बेलाका मजदुर आन्दोलन त झन् भूमिगत रूपमै चाहिँ काम गर्न बाध्य भयो। त्यसपछिको इतिहासलाई हेर्ने हो भने हामीले 2036 सालबाट फेरि दोस्रो पुस्ताको नेताहरूबाट मजदुर आन्दोलनलाई सङ्गठित गरेको हामीले पाउँछौँ। त्यो बेला पनि 36 सालदेखि 46 सालको अवधिलाई चाहिँ मूल्याङ्कन गर्ने हो भने फेरि के पाउँछौँ भने भन्दाखेरि सङ्गठित हुन नपाउने, त्यो बेला चाहिँ लुकेर मे दिवस मनाउनु पर्ने स्थिति थियो। हामीले त्यो बेला चाहिँ 36 सालदेखि करिब 46 सालसम्म पनि हाम्रो पहिलो एजेन्डा नारै के हुन्थ्यो भन्दा हाम्रो दिवसको दिन हामीले छुट्टी पाउनै पर्छ भन्ने नारा लाग्थ्यो। हाम्रो सङ्गठन स्वतन्त्रता हनन भइरहेको छ, सङ्गठन स्वतन्त्रता पाउनै पर्छ हाम्रो दोस्रो माग हुन्थ्यो। अनि तेस्रो मात्रै आर्थिक मागका कुराहरू हुन आउँथ्यो, हाम्रो चाहिँ ऐन कानुनका मागहरू हुन आउँथ्यो। त्यस कारणले गर्दा त्यो स्थितिबाट अहिलेसम्म मूल्याङ्कन गर्ने हो भने धेरै खालको चाहिँ परिवर्तन भएको छ, जुन परिवर्तनले मजदुरहरूलाई चाहिँ राहत भएको छ भन्ने हामीले भन्न सक्छौँ। पक्कै पनि जस्तो यहाँले नै सुरुवात गर्नुभयो, मजदुरकै अग्रसरतामा
पछिल्लो समय जुन शीर्ष नेताहरू आए उनीहरूकै योगदान उनीहरूकै समर्थन उनीहरूकै क्रियाशीलता यी कारणले गर्दाखेरि जस्तो गिरिजाप्रसाद कोइरालादेखि लिएर मनमोहनसम्मका कुराहरू गर्दै गर्दाखेरि यस्ता खालका शीर्ष नेताहरू जन्मिए यसरी अगाडि आए तर आजको दिनमा पनि जस्तो श्रमिकका मुद्दाहरूको कुरा बहसमा उठिरहन्छ यी मुद्दाहरू चाहिँ के हुन सक्छन् त के छन् अब अहिले यसरी चाहिँ हेरिरहने हो भने धेरै मुद्दाहरूको चाहिँ छिनोफानो भएको छ जस्तै हामीले भन्दै आएका थियौँ श्रमिकहरूको कार्यथलो मर्यादित हुनुपर्छ श्रमिकहरूले आफ्नो चाहिँ सङ्गठन बनाउने स्वतन्त्रता प्राप्त गर्नुपर्छ श्रमिकहरूले चाहिँ काम गर्ने सन्दर्भमा 8 घण्टा काम 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको सिद्धान्तलाई नेपालमा प्रतिपादन हुनुपर्छ र श्रमिकहरूले काम गरिसकेपछि निर्धक्कका साथ काम गर्ने जसको कारणले गर्दा उसले चाहिँ पर्याप्त ज्याला अर्थात् जिउन पुग्ने ज्याला हुनुपर्छ भन्ने हाम्रो माग थियो तर अहिले न्यूनतम वेतनसम्म मात्रै कम्तीमा पनि यति दिनुपर्छ भन्ने सम्म मात्रै आइपुगेको छ धेरै कुराहरू सल्टिएको छ तर अझै केही मुद्दाहरू हाम्रो बाँकी नै छन् अझै यस्तो कुरा गर्दै गर्दाखेरि हिजो भर्खर मात्रै पत्रकार सम्मेलन गर्नुभयो तपाईहरुले नै हैन त्यसमा श्रम कार्यान्वयनको अवस्था सम्बन्धीको सर्वेक्षणमा 44.07% श्रमिकलाई अझै पनि रोजगार सम्झौता नगरी काम लगाइएको भन्ने खालका जुन आए नि कुराहरू आए नि त यसले त अझै पनि श्रमिकहरूको अवस्था त कस्तो रहेछ भन्ने कुरा देखाइरहेछ नि चरित्रित गरिरहेको छ नि यसमा के भन्नुहुन्छ अब यो तपाईहरुको हिजो हामीले चाहिँ प्रकाशित गरेको 44% त यो एउटा स्याम्पल सर्वे मात्रै हो अहिलेको श्रम ऐनले चाहिँ के भन्छ भने भन्दा हरेक पौष मसान्तभित्र श्रम अडिट गर्नुपर्छ तपाईको कार्यथलोमा चाहिँ श्रम ऐनका मुद्दाहरू लागू भएको छ छैन भन्ने कुरो हरेक पौष मसान्तभित्र रोजगारदाताले मूल्याङ्कन फारम भरेर सरकारलाई बुझाउनुपर्छ त्यो आधारमा सरकारले मूल्याङ्कन गर्नुपर्छ भन्ने ऐनमा स्पष्ट व्यवस्था गरेको छ यो हाम्रो चाहिँ एचिभमेन्ट हो यो हाम्रो चाहिँ मजदुर आन्दोलनले प्राप्त गरेको उपलब्धि हो तर यसपटकको पौष मसान्तभित्र आउँदा पनि न सरकारले त्यसलाई अनुगमन गर्न सक्यो न रोजगारदाताहरूले नै गर्यो त्यसपछि अब के गर्ने भन्दा कसले गर्यो गरेन भनेर मात्रै हेरेर बसेर चाहिँ एकदम गरेन भने निराश हुनुपर्ने आवश्यकता छैन भन्ने हिसाबले हामीले के गर्यौँ भन्दाखेरि विभिन्न प्रतिष्ठानहरूमध्ये नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ट रहेको कारखानाहरू प्रतिष्ठानहरूको एउटा स्याम्पल सर्वे गर्यौँ 59वटा प्रतिष्ठानहरू हामीले छनौट गर्यौँ जहाँ 50 जनाभन्दा बढी श्रमिकहरू काम गर्छन् जहाँ आधिकारिक युनियनको चुनाव भएर नेपाल ट्रेड युनियन महासङ्घले नै जितेको छ त्यस्ता प्रतिष्ठानहरू छनौट गर्यौँ र त्यहाँका नेता साथीहरूलाई हामीले एकै ठाउँमा चैत 9 गते भेला गर्यौँ दिनभरि हामीले चाहिँ यस बारेमा चाहिँ ल भर्नुहोस् भनेर चाहिँ छलफल गर्यौँ त्यो छलफलको निष्कर्ष हो जुन प्रतिष्ठानहरू ठुला छन् जुन प्रतिष्ठानहरू राम्रा भनिएका छन् त्यहाँ त यस्तो स्थिति छ भने अब कल्पना गर्नुहोस् तपाईँ असङ्गठित क्षेत्रमा के होला बाहिर के होला एकदम भयावह पो हुन्छ कि भन्ने छ त्यस कारणले गर्दा हामी यो प्रतिवेदन सार्वजनिक गरिरहँदा हामी के भनिरहेका छौँ भने भन्दाखेरि राम्रा भनिएका ठाउँ चुस्त भनिएका ठाउँ गतिलो भनिएको ठाउँ त यो हालत छ भने सरकारले सबै ठाउँमा अनुगमन गर्ने व्यवस्था गर्नु पर्यो हुन त तपाईहरुले नै मिडियामा उजागर गरिसकेको कुरा छ जस्तो श्रम ऐन 2074 ले श्रमिकलाई दैनिक 8 घण्टा र साप्ताहिक जुन 48 घण्टा भन्दा बढी काममा लगाउन नपाउने जुन व्यवस्था गरेको छ तर नियम अनुसार बिदा नदिने औद्योगिक प्रतिष्ठान पनि अझै पनि 42.37% मा रहेका छन् भनेर यहाँहरुले नै भन्दै गर्दाखेरि जिफन्ड कहाँनिर छ त जिफन्ड हरेक कार्यथलोमा छ जिफन्ड भएकै कारणले गर्दा यो तथ्याङ्क त हामीले निकाल्न सक्यौँ नि यदि त्यहाँ पनि जिफन्ड नभएको भए अझ यो पनि आउँदैन थियो हुँदा बिदाकै कुरा गर्ने हो भने हेर्नुहोस् त क्रिया बिदा नदिएको प्रतिष्ठानहरू पनि छन् एउटा ह्युमन राइट अर्थात् मानवीय संवेदना पनि नभएको रोजगारदाताहरू पनि त यहाँ त रहेछ नि आफ्ना बाउआमाको चाहिँ क्रिया गर्न पनि बिदा नदिने खालका प्रतिष्ठानहरू हामीले भेट्यौँ त्यस कारणले गर्दा हामी नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ड जहाँ श्रमिक छ त्यहीँ जान्छौँ भन्ने प्रतिबद्धताका साथ हामीले काम गरिरहेका छौँ र हामी के भन्दैनौँ भने भन्दाखेरि जिफन्डले सबै कुरो गर्छ भनेर पनि भन्दैनौँ जिफन्ड मजदुरलाई सङ्गठित गर्छ मजदुरलाई अधिकारको निमित्त सचेत बनाउँछ र आफ्नो अधिकारलाई आफै ल्याउन सक्ने प्राप्त गर्न सक्ने बनाउनका निमित्त क्रियाशील छ अब तपाईँले भनेको यो चाहिँ सम्झौता नगरेको ठाउँमा ऐन कानुन पालना नगरेको ठाउँमा के हुन्छ भन्ने कुरो क्वेसन पनि आउन सक्छ क्वेसन आउनुभन्दा अगाडि नै म के भन्न चाहन्छु भन्दा अब हामी ती प्रतिष्ठानहरूमा जान्छौँ सबैभन्दा पहिले मजदुर साथीहरूलाई तपाईँहरूले यो कुरा प्राप्त गर्नुपर्ने हो किन प्राप्त गर्न सक्नु भएन किन बोल्न सक्नु भएन बोल्नुहोस् भन्ने हिसाबले हामी सचेत बनाउँछौँ उहाँहरूलाई बोल्न लगाउँछौँ दोस्रो कुरा त्यो रोजगारदातालाई हामी प्रश्न गर्छौँ मजदुरलाई शोषण गर्न मात्रै तपाईँ जान्नुहुन्छ कि मजदुरको अधिकार
दिन पनि जान्नुहुन्छ। मजदुरसँग उसको कर्तव्य मात्रै माग्नुहुन्छ कि तपाईँको कर्तव्य पनि पुरा गर्नुहुन्छ, हामी क्वेसन गर्छौँ। तेस्रो काम हामी गर्छौँ, सरकारलाई क्वेसन गर्छौँ, फलानो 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 रोजगारदाताहरूले श्रम ऐन पालना गरिरहेको छैन, तपाईँ कहाँ हुनुहुन्छ? सरकार त्यसलाई कार्यान्वयन गरोस्। हामीले भन्यौँ सामाजिक सुरक्षा ल्याउँदा सरकारलाई धन्यवाद दियौँ, श्रम ऐन ल्याउँदा हामीले धन्यवाद सरकार भन्यौँ। अब हामी सरकारलाई धन्यवाद दिइरहेको सन्दर्भमा यो प्रश्नहरू मार्फत धन्यवाद मात्र खाने हो कि त्यसको परिपालना गराउनका निमित्त पनि गर्ने भनेर क्वेसन गर्छौँ। यो चौथो पटक हामी के गर्छौँ भने यसबाट पनि भएन भने हामीलाई पनि कानुनी अधिकार के दिएको छ भन्दा कानुन बमोजिम हामी अगाडि बढ्ने प्रशस्त ठाउँहरू श्रम ऐनले दिएको छ, त्यो आधारमा हामी अगाडि बढ्छौँ। हामी यहाँसँग फेरि आउँछौँ। दर्शकवृन्द, कार्यक्रम 6 प्रश्नको समय अझै बाँकी छ, अझै जारी छ। अहिलेलाई ब्रेक। दर्शकवृन्द, 6 प्रश्नमा पुनः स्वागत छ। आज मे 1 अर्थात् आज अन्तर्राष्ट्रिय 130औं श्रमिक दिवस, यसैमा आधारित रहेर हामी कुराकानी गरिरहेका छौँ। नेपालको सन्दर्भमा श्रमिकहरूको अवस्था के छ भन्ने विषयमा र कुराकानीका लागि हामीसँग नेपाल ट्रेड युनियन महासङ्घका अध्यक्ष विनोद श्रेष्ठ हुनुहुन्छ। पुनः स्वागत छ यहाँलाई। इटाभट्टामा काम गर्ने 14 वर्ष मुनिका बालबालिकादेखिका कुराहरू यहाँ हामी सिनारियो त्यो हेर्न सक्छौँ। त्यसै गरेर मजदुरहरूको अवस्थाको हामी मूल्याङ्कन गर्न सक्छौँ आजको दिनसम्म आइपुग्दाखेरि। र यसैसँग मजदुरको सम्मान भन्दा पनि राजनीतिक स्वार्थमा लागेको, राजनीतिक अखाडा बनाइएको भन्ने खालका एक किसिमको आरोप पनि जहिले पनि लाग्ने गरेको छ मजदुर सङ्घ सङ्गठनहरूलाई। र जीफन्डको पनि अवस्था यही कुरालाई मध्यनजर गर्दै गर्दाखेरि अध्यक्ष भएको नाताले के भन्नुहुन्छ? स्वाभाविक रूपमा अब सबै नेपाली नागरिकको आफ्नो चाहिँ इच्छा अनुसारको राजनीतिक पार्टीमा आबद्ध हुने स्वतन्त्र उसँग छ। त्यस्तै हिसाबले मजदुर आन्दोलनमा लागेका नेता वा कार्यकर्ता वा चाहिँ मजदुरहरूलाई पनि त्यो स्वतन्त्रता छँदैछ, भोट हाल्न पाउने स्वतन्त्रता छँदैछ। यति स्वतन्त्र हुँदाहुँदै पनि हामीले हाम्रो आन्दोलनमा के भनिरहेका छौँ भने भन्दाखेरि जसलाई मन लाग्छ त्यसलाई भोट हाल्नुहोस्, जुन पार्टीमा लाग्नुहुन्छ त्यसमा लाग्नुहोस्, तर मजदुर वर्गको हक हित र अधिकार प्राप्तिको निमित्त, मजदुरको समस्या समाधान गर्नका निमित्त साझा मुद्दामा हामी एक हौँ भन्ने हामीले भन्दै आएका छौँ। र यसमा अब हामी एक छन् त सफलता पनि हासिल गरिरहेका छौँ। विभिन्न विभाजित रूपमा चाहिँ बनाइएका ट्रेड युनियनहरू पनि एक ठाउँमा छौँ। त्यो एक ठाउँमा झन्डै 1 दशक भयो हामीले प्रयत्न गरेको। 1 दशकदेखि साझा मुद्दामा हामी एक छौँ, जसको फलस्वरूप नेपालका विभिन्न ट्रेड युनियन 9 वटा ट्रेड युनियन महासङ्घहरू हामी एकै ठाउँमा छौँ। जेटियुसिसी संयुक्त समन्वय केन्द्र भनेर हामीले बनाइरहेका छौँ। त्यसको अध्यक्ष पनि म अध्यक्ष मै छु। र आज त्यसैको आयोजनामा पनि हामीले भिरकुट मण्डपको चाहिँ बगैँचामा मजदुर सभा गर्दैछौँ। संयुक्त रूपमा एकै ठाउँमा मई दिवस हामी मनाउँदैछौँ। र अहिलेसम्म जति पनि मजदुर आन्दोलनले प्राप्त गरेका उपलब्धिहरू यसैको परिणाम हो भन्ने गर्वका साथ हामी भन्न सक्छौँ। त्यस कारणले गर्दा राजनीतिक रूपले विभाजित भएका मजदुर आन्दोलनलाई एकताबद्ध गर्नका निमित्त हामी सफल भएका छौँ। नो वर्क नो पेमेन्टका कुरादेखि लिएर जुन 14 वर्ष मुनिका बालबालिकाले आजको दिनमा पनि होटलदेखि लगायत विभिन्न ठाउँमा काम गर्नुपर्नेको अवस्थादेखि लिएर श्रमिकको जुन ज्यालादारीका कुराहरूदेखि लिएर न्यूनतम पारिश्रमिकका कुराहरूदेखि लिएर आज पनि एजेन्डा जस्ताको तस्तै छ। र तपाईँहरूले हुन त उठाइरहेको कुरा गरिराख्नु भएको छ। अब यसलाई न्यूनीकरण गर्नका लागि, यसलाई साम्य पार्नका लागि, यसलाई सिद्ध्याउनका लागि के गर्नुपर्छ र श्रमिकको हकमा लाग्नका लागि के गर्नुपर्छ? अब नो वर्क नो पेको जुन कुरा उठाउनु भयो यो अब समाप्त भयो। हिजो विगत अलिकति लामो समयदेखि हाम्रा रोजगारदाताहरू नो वर्क नो पे भन्नुहुन्थ्यो, हामी स्थायीको कुराहरू गर्थ्यौँ। अहिलेसम्म पनि हिजो पनि आज पनि हाम्रा रोजगारदाताहरूले काम नगरिकन चाहिँ तलब दिएको कहाँ छ र? हामीले काम नगरिकन तलब त प्राप्तै गर्न सक्दैनौँ। त्यस कारणले गर्दा त्यसको विरुद्ध हामी के भन्थ्यौँ, स्थायी चाहियो भन्थ्यौँ। अब त्यसको बिचको बाटो हामीले एउटा अनुसरण गऱ्यौँ। अबको युग भनेको कसैले कसैलाई दबाउने युग पनि होइन, कसैले कसैलाई जित्ने युग पनि होइन। अहिलेको युग सबैले सबैलाई जित्ने, सबै मिलेर गर्नुपर्ने युग भएको कारणले गर्दा हामीले के भन्यौँ भन्दा जति धेरै सामाजिक सुरक्षा त्यति धेरै श्रममा लचकता। त्यस कारणले गर्दा अब हिजोको जस्तो स्थायी पनि छैन, हिजोको जस्तो अस्थायी पनि छैन, हिजोको जस्तो करार पनि छैन, सबैलाई समान व्यवहार गर्ने। हिजो 240 दिन लगातार काम गरेका मान्छेलाई मात्रै समस्या त छ नि हैन र? समस्या छ। अब ऐन आइसकेको छ। अबको समस्या भनेको त्यो ऐन कानुनलाई इम्प्लिमेन्टेसन गर्ने, कार्यान्वयन गर्ने समस्या हो। हामीसँग चुनौती धेरै छ। त्यस कारणले गर्दा त्यो चुनौतीलाई सामना गर्नका निमित्त हामी सबै ट्रेड युनियन महासङ्घहरू एकै ठाउँमा छौँ। एउटै आवाजका साथ हामी अगाडि बढिरहेका छौँ। र यी सबै समस्याहरू कानुनी रूपमा केही पनि समस्या छैन। कानुनले बालश्रम लगाउनुपर्छ भन्दैन, कानुनले न्यूनतम पारिश्रमिक दिनु हुँदैन भन्दैन, कानुनले स्थायी अस्थायीको कुरा गर्दैन, सबै समान व्यवहार गर्छ। अब
श्रम ऐन 2074 मा सबै व्यवस्था भइसकेको कारणले गर्दा यसलाई लागू गर्ने समस्या हो। लागू गर्ने चुनौतीलाई समाधान गर्नका निमित्त हामी एउटै प्लेटफर्म बनाएर एउटै हिसाबमा एउटै मान्यताका साथ साझा मुद्दामा र यो सँगै जस्तो सरकारले सामाजिक सुरक्षा योजनाको कुरा ल्याउँदै गर्दाखेरि रोजगारदाता कम्पनी सूचीकृत हुन आउने कुराको आह्वान गरेको छ, तर अझै पनि लाखौंको संख्यामा जुन कम्पनीहरू नेपालमा स्थापित छन् अझै पनि सूचीकृत हुन नगएको अवस्था छ भनेर भन्दै गर्दाखेरि श्रमको सम्मानको अझै पनि श्रमदाता संस्थाहरूमा चुकिरहेको अवस्था छ हैन। राज्य आफै पनि यसको सम्मानमा लाग्नुपर्छ भनेर भनिरहेको अवस्थामा यसलाई कसरी मध्यनजर गर्न सकिन्छ? राज्यले जुन खालको नीति अवलम्बन गरेको यसलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ। अहिले राज्य श्रम मैत्री पूर्ण ढङ्गबाट अगाडि बढेको देखिन्छ। अहिले चाहिँ सामाजिक सुरक्षाको कुरा गर्दा होस् या श्रम ऐनको कुरा गर्दा होस् या सबै अहिले श्रम बजारमा भएका जम्मै कुराहरू कुनै पनि एकपक्षीय ढङ्गले आएकै छैन। त्यो सरकारको चाहना मात्रै पनि होइन, मजदुरको चाहना मात्रै पनि होइन, रोजगारदाताहरू हामी त्रिपक्षीय श्रम सम्झौता गरेर नै अगाडि बढेका छौँ। अब यो लागू गर्ने सन्दर्भमा चाहिँ हामी रोजगारदाताहरूको नियतमाथि शङ्का गर्ने प्रशस्त ठाउँ हामीले पाइरहेका छौँ। किन भन्दा कुरा गरिरहँदा, सामाजिक सुरक्षाको स्किम बनाइरहँदा, सामाजिक सुरक्षाको विधेयक बनाइरहँदा, सामाजिक सुरक्षाको चाहिँ योगदानमा आधारित गर्नुपर्छ भनेर कुरा गरिरहँदा उहाँहरू हस्ताक्षर गर्नुहुन्छ। एकदम ठिक छ भन्नुहुन्छ। तपाईँहरूकै मिडियाले देखाउनुभयो मङ्सिर 11 गते प्रधानमन्त्रीको अगाडि चाहिँ रोजगारदाताका चाहिँ ठुला नेताहरूले एकदम राम्रो, एकदम नयाँ युग, एकदम राम्रो ल्याउनुभयो सरकारले, हामी पनि प्रतिबद्धता गर्छौँ भनेर चाहिँ भाषण चाहिँ गर्नुभयो। तर उहाँहरू नै भाषण गर्नेहरू नै आज किन सामाजिक सुरक्षामा गइरहेको छैन? हाम्रो प्रश्न त्यहाँनिर हो। त्यो भएको कारणले गर्दा भन्न मन लाग्छ कहिलेकाहीँ खण्डन गरोस्। उहाँहरूसँग दुईटा दाँत छ, एउटा देखाउने एउटा चपाउने। नियतमाथि शङ्का गरिरहेका छौँ। त्यस कारणले गर्दा हामी भन्न बाध्य छौँ, रोजगारदाता साथीहरू तपाईँहरू मजदुरलाई शोषण गर्नेतिर होइन, मजदुरलाई खुसी बनाउनेतिर लाग्नुहोस्। तपाईँहरूको चाहिँ व्यवसाय फस्टाउनका निमित्त हाम्रो पनि प्रतिबद्धता छ, हामीलाई पनि काम लाग्छ। हामी पनि त्यही चाहन्छौँ। यदि मजदुरलाई यो सामाजिक सुरक्षा, यो श्रम ऐन जम्मै पालन नगर्ने हो भने तपाईँको उत्पादकत्व कसरी बढ्छ? यदि उत्पादकत्व बढ्दैन भने तपाईँको प्रतिष्ठान, तपाईँको कार्यथलो, तपाईँको कारखाना कसरी चल्छ? त्यस कारणले गर्दा त्यो कारखाना, त्यो कार्यथललाई सुधार गर्नका निमित्त, उत्पादकत्व बढाउनका निमित्त हामी पनि चाहन्छौँ। त्यस कारणले गर्दा यी सबै कामहरू गरोस् भन्ने कुरा हो हाम्रो। यदि त्यस्तो हुन सकेन भने तपाईँ पनि रहनुहुन्न, तपाईँ नरहेपछि, प्रतिष्ठान नरहेपछि मजदुर पनि रहँदैन। त्यस कारणले गर्दा सबै जित्ने बाटोमा अगाडि बढ्नका निमित्त हामी यो तपाईँको चाहिँ यो मिडिया मार्फत चाहिँ हामी सबै रोजगारदाता साथीहरूलाई पनि चाँडोभन्दा चाँडो सामाजिक सुरक्षामा जाउँ। यदि गइसकेपछि केही त्यस्ता खराब आयो भने मिलेर गरौँ। मिलेरै यो बनाएको चिज हो भने मिलेर समाधान गरौँ न। भात पाकिरहेको छ, टेस्ट गर्नुभन्दा अगाडि पाकेको छ छैन भनेर बाहिर बसेर हामी किन डिबेट गरिरहन्छौँ? खाइहेरौँ। पाकेको छैन भने, नुन धेरै छ भने त्यसलाई फेरि सम्हाल्दै जाउँ न। हामी त्यही अनुरोध गर्न चाहन्छौँ। समय अभावका कारण किस्सामा केलाउन सकिएन। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँलाई। दर्शकवृन्द, राजनीतिक स्थिरतासँगै भएको विकास र समृद्धिको नारामा मजदुरको भूमिका पनि उत्तिकै रहन्छ र आजको बढ्दो श्रम सहज समाजको श्रेय र परिकल्पनाको खाका सुरु भएको यो दिनलाई विश्वभर मनाउने गरिन्छ र नेपालमा पनि श्रमिक दिवस आज विविध कार्यक्रमको आयोजना गर्दै मनाइँदैछ। श्रमको सम्मान गरौँ, मूल्याङ्कन गरौँ। हाम्रो तर्फबाट पनि श्रमिक दिवसको शुभकामना यहाँहरूलाई। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।